दर्शक वृन्द नमस्कार ताइवान मामिलामा नेपालको साथ खोज्दै चीन भन्ने शीर्षकमा आज हामीले एउटा विशेष रिपोर्ट लिएर आएका छौँ ताइवान मामिलामा चिनले नेपालको साथ खोजेको छ अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणले चिन र अमेरिका बीच सम्बन्ध तनावको शिखरमा पुगेपछि नेपालले अमेरिकी रणनीतिको समर्थन गर्न सक्ने आशंकामा चिनले नेपालको साथ खोजेको हो नेपालका लागि चिनिया राजुत हो यान्सीले बुधबार एक विज्ञप्ति जारी गर्दै नेपालको एक चीन सिद्धान्त र ताइवान स्वतन्त्रताको कडा विरोधप्रतिको प्रतिबद्धता कायमै रहने विश्वास व्यक्त गर्नुभएको छ उहाँले एक चिन नीतिप्रति नेपालको दीर्घकालीन प्रतिबद्धताको उच्च प्रशंसा समेत गर्नुभएको छ विज्ञप्तिमा राजदूत यान्सीले यो नेपाल चीन सम्बन्धको राजनीतिक आधार भएको स्पष्ट पार्दै नेपाल सरकार र नेपाली जनताले एक चीन सिद्धान्तको पालना गरिरहने चीनको वैध र न्यायपूर्ण अडानलाई बुझेर समर्थन गर्ने र एक अर्काको सार्वभौमसत्ता सुरक्षा र क्षेत्रीय अखण्डताको रक्षा गर्ने चीनको प्रतिबद्धतालाई साथसाथै कायम गर्ने उल्लेख गर्नुभएको छ उहाँले चिन र नेपाल हिमाल र नदीका असल छिमेकी भर पर्दो मित्र र भरपर्दो साझेदार हुन् भन्दै दुई देशले सार्वभौम सत्ता सुरक्षा र क्षेत्रीय अखण्डतासँग सम्बन्धित प्रमुख चासोका मुद्दाहरूमा सधैँ एकअर्कालाई बुझेका छन् र समर्थन गरेको बताउनुभयो अमेरिकाले ताइवानलाई चिनबाट अलग बनाउन खोजेको चिनले आरोप लगाउँदै आएको छ सो so, प्रयासमा अमेरिकाले नेपाल जस्तो सानो मुलुकको पनि समर्थन खोज्न प्रयत्न गर्ने चिनको आशंका छ यदि नेपालले अमेरिकी रणनीतिमा समर्थन जनाए त्यसबाट चिनको रणनीतिक सुरक्षा स्वार्थमा ठेस पुग्ने चिनको धारणा छ त्यसैले स्वतन्त्र ताइवानको विरोध नै नेपाल चिन सम्बन्धको राजनीतिक आधार रहेको राजदूत यान्चीले स्पष्ट गर्नुभएको हो मङ्गलबार अर्थात् अगस्त दुईमा अमेरिकी सभामुख न्यान्सी पेलोसीले चीनको ताइवान क्षेत्रको भ्रमण गर्नुभएको हो विज्ञप्तिमा राजदूत यान्सीले यो एक चीन सिद्धान्त र चीन अमेरिका राजनीतिक आधारको गम्भीर उल्लङ्घन भएको बताउनु भएको छ उहाँका अनुसार यसले दुई मुलुक बीचको सम्बन्ध तथा चिनको सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको गम्भीर रूपमा उल्लङ्घन गरेको छ विज्ञप्तिमा भनिएको छ यसले ताइवानमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा कमजोर बनाउँछ चिनले यसको कडा विरोध र निन्दा गर्दछ र रा संयुक्त राज्य अमेरिकाको कडा विरोध गर्दछ राजदूतयान्सीले संसारमा एउटा मात्र चिन छ ताइवान चिनको भूभागको अविभाज्य भाग भएको स्मरण गराउनु भएको छ यो स्पष्ट रूपमा सन् उन्नाइस सय एकहत्तरको संयुक्त राष्ट्रसङ्घ महासभा प्रस्ताव सत्ताइस सय अन्ठाउन्नद्वारा मान्यता प्राप्त छ भन्दै उहाँले एक चिन सिद्धान्त अन्तर्राष्ट्रिय समुदायको विश्वव्यापी सहमति र अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत मापदण्ड भएको उल्लेख गर्नुभयो सन् उन्नाइस सय उनासीमा अमेरिकाको चिनसँग कूटनीतिक सम्बन्ध स्थापित हुँदा अमेरिकाले जनवादी गणतन्त्र चिनलाई मात्र कानुनी रूपमा मान्ने भनी सहमति जनाएको उहाँले स्मरण गराउनु भएको छ कुटनीतिक सम्बन्धको स्थापनामा संयुक्त विज्ञप्तिमा भनेको छ संयुक्त राज्य अमेरिकाले जनवादी गणतन्त्र चिनको सरकारलाई चिनको एकमात्र कानुनी सरकारको रूपमा मान्यता दिन्छ सपामुख पेलोसी अमेरिकी काङ्ग्रेसको वर्तमान नेता भएकाले उहाँको ताइवान भ्रमण र गतिविधिहरू कुनै पनि रूपमा र कुनै पनि कारणले ताइवानसँग अमेरिकी आधिकारिक आदान प्रदानलाई स्तरवृत्ति गर्न एक प्रमुख राजनीतिक प्रोत्साहन हो विज्ञप्तिमा भनिएको छ चिन र चिनिया जनता यसलाई पूर्ण रूपमा अस्वीकार गर्छन् ताइवानको सवालमा चिनिया सरकार र जनताको अडान निरन्तर रहेको छ यो राज्यको सत्ता र रा क्षेत्रीय अखण्डताको दृढताका साथ रक्षा गर्ने एक अर्ब चालिस करोड चिनिया जनताको अटल प्रतिबद्धता हो विज्ञप्तिमा राजदूत यान्चीले चेतावनी दिँदै भन्नुभएको छ मातृभूमिको पुनर्मिलनलाई साकार पार्नु सबै चिनिया छोराछोरीहरूको साझा आकाङ्क्षा र पवित्र दायित्व हो अमेरिकी सभामुखको भ्रमणको जवाफमा चिनले निश्चित रूपमा आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षा गर्न आवश्यक सबै उपायहरू अवलम्बन गर्नेछ यसबाट उत्पन्न हुने सबै परिणामहरू अमेरिकी पक्ष र ताइवान स्वतन्त्रता पृथकतावादी शक्तिहरूले भोग्नुपर्छ भन्दै उहाँले विज्ञप्तिमा भन्नुभएको छ ताइवानको प्रश्न विशुद्ध रूपमा चीनको आन्तरिक मामिला हो चीनले अमेरिकालाई ताइवानमा हस्तक्षेप नगर्न र चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न आग्रह गर्दछ कुनै पनि रूपमा ताइवानको स्वतन्त्रता पृथकतावादी शक्तिहरूलाई समर्थन र जटिल बनाउन बन्द गर्नुपर्छ यसले एक चीन सिद्धान्त र तीन चिन अमेरिका संयुक्त प्रतिबद्धताका प्रावधानहरूलाई कडाइका साथ पालना गर्न विश्वसनीय कदम चाल्नुपर्छ र गलत तथा खतरनाक बाटोमा जानु हुँदैन विज्ञप्तिमा उल्लेख छ हामीले प्रस्तुत गरेको सामग्री मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद